MedTech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform. Very good. Hey, ke bana? Tenia solium. Hey, tenia solium like commonly ke banincha? Chitto bana ke banincha? Chitto bana na? Tapeworm. Pork. Hey, pork tapeworm. Hey, pork tapeworm. Hey, la bana ta ke banincha? It's like pork tapeworm banincha. Hey, suna ya tha. Junior टेनिया सोलियम छ नि टेनिया सोलियममा के हुन्छ थाहा छ तिमीहरूलाई हुक्सहरू हुन्छ के हुन्छ रे भन हुक्सहरू हुन्छ फेरि भन न के हुन्छ हुक्सहरू हुन्छ र अर्को भनेको सक्कर पनि हुन्छ है सक्कर हुन्छ है त्यही भएर यिनीहरूलाई के भनिन्छ आम टेपवर्म पनि भनिन्छ फेरि भन के भनिन्छ आम टेपवर्म पनि भनिन्छ फेरि भन न आम टेपवर्म भनिन्छ थाहा छ आम टेपवर्म किन भनिन्छ किनभने यिनीहरूको स्कलेक्समा के हुन्छ हुक्स हुन्छ है तर यही पढियाला यही पढाइदिन्छु जुन टेनिया सेगिनेटा छ नि टेनिया सेगिनेटा है टेनिया सेगिनेटाको रोसेटलमा है टेनिया सेगिनेटाको रोसेटलमा के हुन्छ भन भन के हुन्छ भन न भन के हुन्छ भने हुक्सहरू के हुन्छ एब्सेन्ट हुन्छ है हुक्सहरू के हुन्छ एब्सेन्ट हुन्छ है त्यही भएर यिनीहरूलाई के भनिन्छ अनवान्ड टेपवर्म भनिन्छ के भनिन्छ अनआर्म्ड टेपवर्म है भेरी गुड है आर्म्ड आर्म टेपवर्म है त्यसै भए तिमीहरू इक्जाममा क्वेसन सोध्छ व्हाट इज द मेन डिफरेन्स बिट्विन पोर्क टेपवर्म टेनिया सोलियम एन्ड टेनिया सेगिनेटा सोध्यो भने के हुन्छ आन्सर भन टेनिया सेगिनेटा सोध्यो भने के हुन्छ इज द एब्सेन्स अफ हुक्स अपन स्कोलेस है के हुन्छ आन्सर इज द एब्सेन्ट अफ हुक्स अपन स्कोलेस है इज द एब्सेन्ट अफ हुक्स अपन स्कोलेस बुझिराछौ अब हेर त्यसै भए एउटा कुरा मलाई बताऊ जुन टेनिया सोलियम छ नि यो भनेको के हो टोटली इन्डो पारासाइट हो फेरि भन न के हो टोटली इन्डो पारासाइट हो भेरी गुड है के हो इन्डो पारासाइट हो है र यो भनेको कहाँ बस्छ भन यो भनेको कहाँ बस्छ इन्टेस्टाइनमा बस्छ कहाँ बस्छ भन भन इन्टेस्टाइनमा बस्छ है त्यही भएर यसलाई के भनिन्छ इन्टेरोजोइक पारासाइट पनि भनिन्छ फेरि भन के भनिन्छ इन्टेरोजोइक पारासाइट है के भनिन्छ इन्टेरोजोइक के भनिन्छ पारासाइट भनिन्छ अब सुन यता है एउटा कुरा तिमीहरूलाई बताउँछु तिमीले थाहा टेनिया सोलियम भनेको के हुन्छ टेनिया सोलियमको सेप भनेको कस्तो हुन्छ टेप लाइक हुन्छ हेर त यता टेप लाइक छ यो हेर न हेर त हेर हेलो हेलो टेप लाइक छ है टेप लाइक छ है बुझिरहेको छौ नि कसरी छ टेप लाइक छ है ल बधाई छ तिमीहरूलाई टेप लाइक छ है यिनीहरूको बडी सेप कस्तो हुन्छ टेप लाइक हुन्छ त्यही भएर यिनीहरूलाई के भनिन्छ टेप वर्म भनिन्छ है यही टेप वर्मलाई टेप लाइकलाई के भनिन्छ रिबन सेप पनि भनिन्छ है रिबन सेप भनेको थाहा छ कुन सेप हो फिता सेप हो है तिमीले टेप हेरे छौ कि छैन केटीहरूले टेप लगाउँछ हावा कहाँ लगाउँछ टेप टेप होइन दाइ त्यो रिबन लगाउँछ नि स्कुलमा दिन्छ नि ब्लू कलरको भेरी गुड है त्यही रिबन है बा केटीहरूसँग एकैचोटि रिलेट गरिदियो अब बधाई छ तिमीलाई है ल अरू पनि त इक्जाम्पलहरू हुन्छ नि सर कतै सेरिमोनीहरू भयो भने जुन टेप कार्ड छ त्यस्तोलाई टेप भनिन्छ एकैचोटि केटीहरू लगाउँछ भनिदिएको छ ल सुनाएर यो टेनिया सोलियम भने के हुन्छ डाइजेनेटिक हुन्छ के भनिन्छ डाइजेनेटिक है डाइजेनेटिक भइसकेपछि यिनीहरूमा कतिवटा होस्ट हुन्छ भन न भन दुईवटा एउटा भनेको प्राइमरी होस्ट र अर्को भनेको कुन हुन्छ सेकेन्डरी होस्ट हुन्छ फेरि भन के हुन्छ सेकेन्डरी होस्ट है त्यसै भए भन प्राइमरी होस्ट भनेको के हो छिट्टो भन है प्राइमरी होस्ट भनेको के हो प्राइमरी होस्ट भनेको के हो भन भन म्यान भेरी गुड है के हुन्छ एन्सर प्राइमरी होस्ट के हुन्छ म्यान र सेकेन्डरी होस्ट के हुन्छ भन भन पिग है के हुन्छ एन्सर सेकेन्डरी होस्ट के हुन्छ पिग है के हुन्छ पिग हुन्छ बुझिरहेको छौ है ल सुना त त्यसो भए टेनिया सोलियममा हेर त अस्ति हामी लिभर फ्लुकमा के पढ्यौँ प्राइमरी होस्ट के थियो भन त प्राइमरी होस्ट भर्टिब्रेट थियो र सेकेन्डरी होस्ट के थियो इनभर्टिब्रेट थियो तर यसमा दुवै भनेको के हुन्छ भर्टिब्रेट्स नै हुन्छ है यसमा दुवै भनेको के हुन्छ भर्टिब्रेट्स तिम्रो एक्जाममा क्वेसन सोध्छ है टेनिया सोलियम डिफर फ्रम फ्लुक्स इन हाइबिङ भर्टिब्रेट एज अप्सन ए प्राइमरी होस्ट
ऑप्शन बी सेकेंडरी हो, ऑप्शन सी बोथ, ऑप्शन डी नॉन, क्यों आंसर बोथ बोथ वेरी गुड है, क्यों आंसर बोथ हुन्छ है, क्यों आंसर बोथ है। र यतिमा कसैले केही गिला सिकुवा छ भने मलाई भनिहाल छिट्टो, छैन है, ल बधाई छ तिमीहरूलाई। अब त्यसपछि केमा जाम है, अब त्यसपछि केमा जाम, एक्सटर्नल मोर्फोलोजीमा। हेर त मेरो बाबु मेरो राजाहरू, हेर छिटो है सुन, केमा एक्सटर्नल मोर्फोलोजी है, म यही लेखिदिन्छु, एक्सटर्नल मोर्फोलोजीमा है, टेपवर्मको एक्सटर्नल मोर्फोलोजी, फेरि भन टेपवर्मको केमा एक्सटर्नल मोर्फोलोजीमा है, सुन यता है, बडी सुन यता, बडी तिनवटा कुरामा डिभाइड भएको हुन्छ, एउटा भनेको हेड, भन भन हेड, अर्को भनेको यसको नाम के हो, स्कलेक्स है, त्यसपछि नेक, र अर्को भनेको नाम के हो, एस्ट्रोबिला, फेरि भन के, एस्ट्रोबिला ल है। बडी अफ टेपवर्म इज डिभाइडेड इन्टु हाउ मेनी पार्ट्स, सोध्यो भने कतिवटा पार्ट हुन्छ, तिनवटा, एउटा भनेको हेड, अर्को भनेको घाँटी, अर्को भनेको एस्ट्रोबिला है। हेडलाई कमनली के भनिन्छ, स्कलेक्स भनिन्छ, के भनिन्छ, स्कलेक्स भनिन्छ है। र सबभन्दा इन्टेरियर रिजनमा, हेर न, इन्टेरियर रिजन होइन यो, इन्टेरियर रिजनलाई, द इन्टेरियर मोस्ट रिजन अफ द बडी अफ टेपवर्मलाई के भनिन्छ, स्कलेक्स भनिन्छ, के भनिन्छ, स्कलेक्स भनिन्छ है। अब सुन है, स्कलेक्समा माथि हेर, स्कलेक्समा माथि है, स्कलेक्समा के हुन्छ, चारवटा कप सेप सक्कर हुन्छ है, र त्यही चारवटा कप सेप सक्करलाई के भनिन्छ, एसिटा बुला भनिन्छ, के भनिन्छ भन न, एसिटा बुला भनिन्छ है, एसिटा बुला भनिन्छ। अब सुन है, अब सुन, जुन यो के गरिरहेको तिमीहरू, एयरफोन बिगाड, एयरफोन मिलाऊ, कसको एयरफोन बिग्रियो, ल सुन है, त्यसपछि हेर, यिनीहरूको स्कलेक्समा के हुन्छ, स्कलेक्समा के हुन्छ, कोनिकल प्रोजेक्सन हुन्छ, हेर त, यो यो के हो, कोनिकल प्रोजेक्सन हो है, यो कोनिकल प्रोजेक्सनलाई के भनिन्छ, हुक्स भनिन्छ, हेर त, हेर, हुक्स भनिन्छ है, बुझिरहेको छौ नि, हुक्स भनिन्छ है, सरी, अँ, यो कोनिकल प्रोजेक्सनलाई के भनिन्छ, रोसेटोलम भनिन्छ, र यही रोसेटोलममा के हुन्छ, हुक्स हुन्छ है, सरी है, म यहाँ एउटा मेरो टङ स्लिप भइहाल्यो है, सुन त, स्कलेक्समा के हुन्छ, हुक्स लाइक, सरी, स्कलेक्समा के हुन्छ, एउटा प्रोजेक्सन हुन्छ, त्यो प्रोजेक्सनलाई के भनिन्छ, त्यो प्रोजेक्सनलाई के भनिन्छ, रोसेटेलम भनिन्छ, फेरि भने के भनिन्छ, रोसेटेलम भनिन्छ, र यही रोसेटोलममा के हुन्छ, हुक्सहरू के हुन्छ, एट्याच हुन्छ, फेरि भन है, सुन त, एक्सटर्नल मोर्फोलोजी है, यिनीहरूको बडी कतिवटा पार्टमा डिभाइड भएको हुन्छ, तिनवटा, एउटा भनेको हेड, अरू हेडको नाम अर्को भनेको के हो, स्कलेक्स है, स्कलेक्स इज द इन्टेरियर मोस्ट रिजन पार्ट अफ द बडी अफ टेपवर्म, अर्को भनेको के हुन्छ, नेक, र अर्को भनेको के हुन्छ, स्ट्रोबिला है। जुन स्कलेक्स छ नि, स्कलेक्समा के हुन्छ भन भन, स्कलेक्समा के हुन्छ, चारवटा कप सेप सक्कर हुन्छ, हेर त, यो कप सेप हेरिरहेको छ यहाँ, चारवटा कप सेप सक्कर हुन्छ, यता एउटा पछाडि छ, देखिरहेको छैन है, बुझ्यो नि, त्यसलाई के भनिन्छ, एसिटा बुलम भनिन्छ है, के भनिन्छ, एसिटा बुला भनिन्छ है। अब सुन है, अब सुन, जुन एक्सकलेक्स हुन्छ नि, एक्सकलेक्स है, एक्सकलेक्समा के हुन्छ, कोनिकल प्रोजेक्सन हुन्छ, के भनिन्छ भन भन, कोनिकल प्रोजेक्सन हुन्छ, त्यसलाई के भनिन्छ, रोसेटेलम भनिन्छ है। र अमित कुमार तिमी आफ्नो, अमित कुमार तिमी आफ्नो अफ गर त त्यो माइक, तिम्रो आवाज यहाँ बाहिर आइरहेछ, के तिम्रो इयरफोन बिग्रियो, ल है सुन यता, अर्को भने के हुन्छ, रोसेटेलम माथि के हुन्छ, हुक्स प्रेजेन्ट हुन्छ, के प्रेजेन्ट हुन्छ, हुक्स प्रेजेन्ट हुन्छ है, र हुक्सको नम्बर भनेको 22 30 हुन्छ है, ल सुन यता, जुन यो हुक्स एन्ड सक्कर छन् नि, हुक्स एन्ड सक्कर, यिनीहरूको फङ्सन भनेको मलाई भन्दै हुन्छ, 2 रुपियाँ दिन्छु तिमीहरूलाई, छिटो भन है, एट्याचमेन्ट, भेरी गुड है, हुक्स एन्ड सकरको फङ्सन के हुन्छ, एट्याचमेन्ट हुन्छ, एट्याचमेन्ट टु द होस्ट है। अब सुन, अब त्यसपछि हेड सक्यो, अब तिमीहरू केमा आऊ, घाँटीमा, सुन यता, घाँटी हेर, हजुर, अनि यो हुक्स र सकरमा चाहिँ के डिफरेन्स हो, हुक्स र सकरमा केही डिफरेन्सेस छैन हेर, बुझ्यौ नि, अब हेर, यति मात्र हो कि हुक्स भनेको रोसेटोलममा प्रेजेन्ट हुन्छ, र सक्कर भनेको स्कलेक्समा प्रेजेन्ट हुन्छ, हेर यता, हेरिरहेछ,
है सकरले चुस्ने काम गर्छ के एट्याचमेन्टको काम गर्छ बुझ्यौ नि सकिङ बुझ्यौ सकिङ त गर्दैन भाइ एट्याचमेन्टको लागि मात्र हुन्छ बनाऊ न सकिङ गर्दैन एट्याचमेन्ट मात्र हुन्छ नि दुइटैको फंक्शन स्क्रबिङ गर्छ है यसले सुनाए त स्क्रबिङ थाहा तिमीहरूलाई जस्तै खियाइदिने के जस्तै मतलब तिमी नेल लिएर आफ्नो नेल आफ्नो तिम्रो के नि भन्छ यो नेल छ नि नेलबाट कुनै कुरालाई तिमी आफ्नो स्किनलाई निकालिदिन्छौ नि त्यसलाई स्क्रबिङ भन्छ के त्यस्तो काम गर्छ है बुझ्यौ नि ल त्यस्तो केही यसमा डिफ्रेन्सेस भन्ने छैन है यही एउटा डिफ्रेन्सेस हो यो भनेको के हुन्छ हुक्स लोसिटेलम माथि हुन्छ र सकर भनेको एस्कोलक्स एस्कोलक्समा हुन्छ बुझ्यो नि ल है अरू केही छ भने सोधिहाल छ अरू केही कतिवटा हुन्छ भन्नुभयो चारवटा ए चारवटा होइन यो हुक्स भनेको 22 32 हुन्छ र सकर भनेको 4 हुन्छ है चारवटा हुन्छ कहाँ छवटा हुन्छ चारवटा है ल भयो है ल अर्को भनेको के हुन्छ नेकमा जाऊ है नेकमा है नेकमा है सुना यता नेक भनेको कहाँ प्रेजेन्ट हुन्छ भने एस्कोलेक्सको तल प्रेजेन्ट हुन्छ र यो भनेको के हो अनसेगमेन्टेड रिजन हो हेर है यिनीहरूमा सेगमेन्टेसन एब्सेन्ट छ एरियाला है अनसेगमेन्टेड रिजन हो है अनसेगमेन्टेड रिजन है अनसेगमेन्टेड रिजन है अब सुन यता है अब सुन जुन यो नेक पोर्सन छ नि यो नेक पोर्सनलाई के भनिन्छ भन जोन अफ बर्डिङ भनिन्छ फेरि भन के भनिन्छ जोन अफ बर्डिङ है नेक पोर्सनलाई के भनिन्छ जोन अफ बर्डिङ भनिन्छ है जोन अफ बर्डिङ है र अरू यसैलाई के भनिन्छ ग्रोथ जोन भनिन्छ के भनिन्छ ग्रोथ जोन भनिन्छ है यसैलाई के भनिन्छ प्रोलिफरेसन जोन भनिन्छ के भनिन्छ प्रोलिफरेसन जोन भनिन्छ फेरि भन के भनिन्छ प्रोलिफरेसन जोन भनिन्छ ए अरू यसैलाई के भनिन्छ एरिया अफ सेगमेन्टेसन भनिन्छ के भनिन्छ एरिया अफ सेगमेन्टेसन है हेर कतिवटा नाम छ सोधेको क्वेसन हो है एरिया अफ के भनिन्छ सेगमेन्टेसन भनिन्छ बुझिरहेछौ नि सुन यता यसलाई एरिया अफ सेगमेन्टेसन किन भनेको हो भने यहीँबाट के हुन्छ न्यू सेगमेन्टहरू के हुन्छ फर्मड हुन्छ बुझ्यौ नि न्यू सेगमेन्ट अफ द बडी अफ टेपवर्म इज फर्मड फ्रम नेक जोन है त्यही भएर यसलाई के भनिन्छ एरिया अफ सेगमेन्टेसन भनिन्छ अब सुन है सुन अब हेर जुन यो एस्ट्रोबिला छ नि अब नेक पछि के आयो एस्ट्रोबिला छ है नेक पछि यहाँदेखि अब यो सबै भनेको के हो एस्ट्रोबिला हो फेरि भन के हो एस्ट्रोबिला हो बुझिरहेछौ के हो एस्ट्रोबिला हो है एस्ट्रोबिला है सुना यता है अब हेर एस्ट्रोबिलामा के हुन्छ रेक्टेङ्गुलर सेगमेन्टहरू हुन्छ हेर त हेर हेरि देखिरहेछ है एस्ट्रोबिलामा के हुन्छ रेक्टेङ्गुलर सेगमेन्टहरू हुन्छ र यही रेक्टेङ्गुलर सेगमेन्टलाई के भनिन्छ प्रोग्लोटिड्स भनिन्छ के भनिन्छ प्रोग्लोटिस भनिन्छ है यो मैले तिमीहरूलाई पढाइसकेछु प्रोग्लोटिस भनेको के हो है द सेगमेन्टेसन फाउन्ड इन द बडी अफ टेपवर्मलाई के भनिन्छ प्रोग्लोटिस भनिन्छ है सुन र हरेक प्रोग्लोटिसलाई एउटा इन्डिभिजुअल मान्न सकिन्छ के बुझ्यौ नि के मान्न सकिन्छ एउटा इन्डिभिजुअल मान्न सकिन्छ किन मान्न सकिन्छ भने एउटा प्रोग्लोटिसमा यति क्षमता हुन्छ कि उसले एउटा कम्प्लिट टेपवर्म दिन सक्छ बुझिरहेको छौ नि के दिन सक्छ कम्प्लिट टेपवर्म है अब सुन है कम्प्लिट टेपवर्म है सुन यता के हुन्छ भने होइन अब प्रोग्लोटिसेसमा 3 हुन्छ है एस्ट्रोबिलामा प्रोग्लोटिस है एस्ट्रोबिलामा प्रोग्लोटिस कति किसिमको हुन्छ भन 3 हुन्छ फेरि भन कति किसिमको 3 है 3 है ल एउटा भनेको के हुन्छ इम्याच्योर प्रोग्लोटिस है एउटा भनेको के हुन्छ इम्याच्योर प्रोग्लोटिस है अर्को भनेको के हुन्छ म्याच्योर प्रोग्लोटिस है अर्को भनेको के हुन्छ ग्राभिड प्रोग्लोटिस अर्को भनेको के हुन्छ ग्राभिड प्रोग्लोटिस है सुनायो त है सुनायो त इम्याच्योर प्रोग्लोटिस अर्को भनेको के हुन्छ म्याच्योर अर्को भनेको के हुन्छ ग्राभिड प्रोग्लोटिस है सबभन्दा अगाडिको जुन एन्टेरियर है एन्टेरियर जुन सुरुको हुन्छ नि सुरुको प्रोग्लोटिस
300 नम्बरमा हुन्छ है र यिनीहरूमा के हुन्छ देयर इज एब्सेन्स अफ रिप्रोडक्टिभ स्ट्रक्चर है एउटा पनि रिप्रोडक्टिभ स्ट्रक्चर हुँदैन बुझ्यौ नि भनौ न बुझिरहेको छौ एब्सेन्स अफ है अब सुन है त्यसपछि के हुन्छ इम्याच्योर प्रोग्लेटपट्टि के आउँछ म्याच्योर प्रोग्लेट्स है म्याच्योर प्रोग्लेट्समा के हुन्छ 450 नम्बरबाट के हुन्छ प्रोग्लेटिड्स हुन्छ बुझ्यो नि यसमा के हुन्छ भन भन यसमा के हुन्छ यसमा के हुन्छ यसमा 450मा 150 र अर्को भने के हुन्छ 250 150मा के हुन्छ मात्र मेल रिप्रोडक्टिभ प्रेजेन्ट हुन्छ है मेल रिप्रोडक्टिभ प्रेजेन्ट हुन्छ र 250मा के हुन्छ मेल र फिमेल दुवै प्रेजेन्ट हुन्छ याद राखिराख मेल एन्ड फिमेल दुवै प्रेजेन्ट हुन्छ है बुझिरहेछौ नि दुवै प्रेजेन्ट हुन्छ अब सुन अब त्यसपछि के आउँछ पोस्टेरियर सेगमेन्ट है पोस्टेरियर सेगमेन्ट है हेर सबभन्दा अगाडिको पोस्टेरियर सेगमेन्ट यता पोस्टेरियर सेगमेन्ट पोस्टेरियर सेगमेन्टलाई के भनिन्छ ग्राभिट प्रोग्लेटिड्स भनिन्छ अर यसैको नाम के हो राइपेन्ड प्रोग्लेटिड्स भनिन्छ फेरि भन के भनिन्छ राइपेन्ड राइपेन्ड प्रोग्लेटिड्स है के भनिन्छ राइपेन्ड प्रोग्लेटिड्स है बुझिरहेको छौ के भनिन्छ राइपेन्ड प्रोग्लेटिड्स है अब सुन यिनीहरूमा के हुन्छ यिनीहरूमा के हुन्छ युटेरस हुन्छ है के हुन्छ युटेरस हुन्छ प्लस यसमा के हुन्छ फर्टिलाइज एगहरू हुन्छ है के भने के हुन्छ फर्टिलाइज एग्सहरू फर्टिलाइज एग्सहरू है वान सेकेन्ड है वान सेकेन्ड वान सेकेन्ड है ल सुन यता है यो सबलाई मेटम एकचोटि म हुन्छ मेट्दा हुन्छ है सुन यता है सुन यता ल म फेरि एकचोटि भन्छु होइन अनि त्यसपछि यो सबै म एकैचोटिमा कम्प्लिट गरिदिन्छु है वान सेकेन्ड है ल सुन प्रोग्लोटिड्स है के भनिन्छ तिनवटा पार्ट हामीले पढ्यौँ एउटा भनेको हेड एन्ड स्कोलेट्स अर्को भनेको नेक अर्को भनेको के हुन्छ एस्ट्रोबिला है एउटा भनेको के हो एस्ट्रोबिला है एस्ट्रोबिलामा के हुन्छ रेक्टेङ्गुलर सेपको रेक्टेङ्गुलर सेपको एउटा बल्क अफ बडी हुन्छ रेक्टेङ्गुलर सेगमेन्ट हुन्छ यही रेक्टेङ्गुलर सेगमेन्टलाई हामीले के भन्छौँ प्रोग्लोटिड्स भनिन्छौँ के भन्छौँ प्रोग्लोटिड्स भन्छौँ है सुन यता प्रोग्लोटिड्स टेपवर्मको बडीमा कति टाइप्सको हुन्छ तिन टाइप एउटा भनेको इम्याच्योर अर्को भनेको म्याच्योर अर्को भनेको के हुन्छ ग्राभिटी प्रोग्लोटिड है एन्टेरियर 300वटा एन्टेरियर 300वटा सबभन्दा अगाडिको 300वटा है सबभन्दा अगाडिको 300वटालाई के भनिन्छ भन भन 300वटालाई के भनिन्छ इम्याच्योर भनिन्छ है यो इम्याच्योर प्रोग्लोटिड्समा रिप्रोडक्टिभ स्ट्रक्चर हुने कि नहुने नहुने कम्प्लिटली के हुन्छ एब्सेन्ट हुन्छ है त्यसपछि के आउँछ म्याच्योर प्रोग्लोटिड्स है म्याच्योर प्रोग्लोटिड्स कतिवटा नम्बर हुन्छ 450वटा कतिवटा 450 या 400वटा है जे भन 450 है 400 देखि 450 हुन्छ है अब सुन है सुन यता यसको 450वटामा इन्टेरियर जुन 150वटा हुन्छ नि तिनीहरू के हुन्छ तिनीहरूमा के हुन्छ ओन्ली मेल रिप्रोडक्टिभ स्ट्रक्चर हुन्छ है तिमीहरूको इक्जाममा क्वेसन सोध्छ एन्टेरियर रिजन अफ म्याच्योर प्रोग्लोटिड्स कन्टेन्स भनेर अप्सन एमा टेस्टिस बट नो ओभरिज अप्सन बीमा टेस्टिस एन्ड ओभरिज अप्सन सीमा ओभरिज ओन्ली अप्सन डीमा नन अफ दि एबभ के हुन्छ एन्सर टेस्टिस वानली है मेल रिप्रोडक्टिभ स्ट्रक्चर छ भने यसले के बिलङ गर्छ के मात्र हुन्छ टेस्टिस मात्र है बुझिरहेको छौ नि अब सुन है त्यसपछि के आउँछ पोस्टेरियर रिजन भनेको कतिवटा हुन्छ 250वटा यसमा भनेको दुवै प्रेजेन्ट हुन्छ मेल पनि प्रेजेन्ट हुन्छ फिमेल पनि प्रेजेन्ट हुन्छ यानि कि टेस्टिस नै प्रेजेन्ट हुने भयो र ओभरिज पनि प्रेजेन्ट हुने भयो बुझ्यौ अब सुन त्यसपछि के आउँछ ग्राभिट प्रोग्लोटिड्स है के आउँछ ग्राभिट प्रोग्लोटिड्स यसलाई के भनिन्छ राइपेन प्रोग्लोटिड्स पनि भनिन्छ है यिनीहरूमा के हुन्छ फर्टिलाइज एक प्रेजेन्ट हुन्छ केमा यु टेरसमा केमा यु टेरसमा एउटै कुरा हो राजा एउटै कुरा हो है सुन त है ल बुझिरहेको छौ अब सुन है अब सुन है सुन त अब सुन त्यसो भए भन द प्रोसेस अफ फर्मेसन अफ डिफरेन्ट टाइप्स अफ प्रोग्लोटिड्स इन एस्ट्रोबिला इज कल्ड है के भनिन्छ एस्ट्रोबिलेसन भनिन्छ के भनिन्छ एस्ट्रोबिलेसन है के भनिन्छ एस्ट्रो
विलेषण भनिन्छ है। अब हेर यो भनेको के हो, एक्सटर्नल मर्फोलोजी अफ के हो टेनिया सोलियम है। अब हेर म तिमीलाई फिगर देखाउँछु, बवाल बवाल फिगर छ, हेर यता हेरिरहेछ ल। अघि कसले क्वेसन सोधेको थियो, हेर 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 यो भनेको के हो, हेर यो भनेको के हो, रोसेटेलम हो, याद राख है। रोसेटेलम माथि यो भनेको के हो, हुक्स हो, हुक्स हो है। यो भनेको के हो, सक्कर हो है, बुझिरहेछ, यो भनेको के हो, सक्कर हो है। र यो हेर यो यो भनेको के हो, नेक जोन हो, भन भन के हो, नेक जोन हो है, बुझिरहेछ। यही हो के को बारेमा, भन भन के को बारेमा, टेपवर्म है। हेर न हेर, यता पनि सक्कर छ, यता पनि सक्कर छ, र एउटा पछाडि पनि हुन्छ है, बुझ्यौ नि, सक्कर है, बुझायो नि। यही सक्करलाई के भनिन्छ, एसिटाबुला पनि भनिन्छ, के भनिन्छ, एसिटाबुला ए। एस्ट्रोबिलेसन वन्स मोर बुझिन है, सुन यता सुन यता, ए बक्लोलहरू के नि भन्छ, म छुटाउँदिन केही कुराहरू, तिमीहरू चिन्ता नल्याऊ न, म अहिले आउँदैछु, यो भ्याएको छैन, बुझ्यौ नि। एट द इन्ड जब क्लास सकिन्छ नि, मैले केही छुटायो भने भन्नु होइन, अहिले कम्प्लिट नै भएको छैन, मैले अहिले फिगर बनाउँदैछु, यो कुराहरू सानो सानो टपिकहरू अहिले आउने हो कि, बुझ्यौ नि ल। एस्ट्रोबिलेसन मैले फेरि भनिदिन्छु है, सुन यता, एस्ट्रोबिलेसन है, नेक जोन पछि के आउँछ, एस्ट्रोबिला आउँछ, के आउँछ, एस्ट्रोबिला है। एस्ट्रोबिलामा के हुन्छ, रेक्टेङ्गुलर टाइपको के हुन्छ, सेगमेन्ट हुन्छ है, के हुन्छ, सेगमेन्ट अफ टेपवर्म हुन्छ, त्यसलाई के भनिन्छ, प्रोग्लोटिड्स भनिन्छ, के भनिन्छ, प्रोग्लोटिड्स है। यही प्रोग्लोटिड्स कति किसिमको हुन्छ, तिन किसिम, फेरि भन, कति किसिम, तिन किसिम, एउटा भनेको इम्याच्योर, अर्को भनेको के हुन्छ, भन भन, म्याच्योर, अर्को भनेको के हुन्छ, अर्को भनेको के हुन्छ, ग्राभिड हुन्छ है। अब हेर है, द प्रोसेस अफ फर्मेसन अफ डिफरेन्ट टाइप्स अफ प्रोग्लोटिड्स इन एस्ट्रोबिलालाई के भनिन्छ, एस्ट्रोबिलेसन भनिन्छ, बुझ्यो अब है। द प्रोसेस अफ फर्मेसन अफ डिफरेन्ट टाइप्स अफ प्रोग्लोटिड्स इन, प्रोग्लोटिड्स इन एस्ट्रोबिला अफ टेपवर्मलाई के भनिन्छ, एस्ट्रोबिलेसन भनिन्छ, के भनिन्छ, एस्ट्रोबिलेसन भनिन्छ है। ल अब सुन यता, यो भयो, एकचोटि अझै देखाउँछु, एउटा अझै फिगर देखाउँछु। अब हेर, यो भनेको के हो, टेपवर्म हो, हेर यता, यो भनेको सक्कर हो, फेरि भन के हो, सक्कर हो, यो भनेको के हो, हुक्स हो है। टेपवर्ममा हुक्स एन्ड सक्कर दुवै प्रेजेन्ट हुन्छ, र यो हुक्स बियरिङ जुन स्ट्रक्चर छ नि यो, यसलाई के भनिन्छ, रोसेटेलम भनिन्छ है, के भनिन्छ, रोसेटेलम भनिन्छ है। अब सुन, हरेक सेगमेन्ट अफ बडीलाई हेर यता, यो रेक्टेङ्गुलर सेपको छ कि छैन, हेर न हेर, रेक्टेङ्गुलर सेपको छ कि छैन, छ है, यिनीहरूलाई के भनिन्छ, यिनीहरूलाई के भनिन्छ, प्रोग्लोटिड्स भनिन्छ, के भनिन्छ, प्रोग्लोटिड्स भनिन्छ ल है, ठिक छ नि। अब नेक्स्टमा जाने, एउटा अझै फिगर छ है, अब हेर यहाँबाट, यही हो, यसलाई रिबन सेप पनि भनिन्छ, हेर त यता, रिबन सेपको छ कि छैन, हेर न हेर, रिबन सेपको छ कि छैन, छ है, टेप सेपको छ कि छैन, छ है, बुझिराख। अब हेर है, अब हेर, यही हो, हुक्सहरू है, रोसेटेलम हुन्छ, रोसेटेलम माथि के हुन्छ, हुक्सहरू हुन्छ है, के हुन्छ, हुक्सहरू हुन्छ है। र यो भनेको के हो, यो टुटललाई हेडलाई के भनिन्छ, स्कोलेक्स भनिन्छ, यो भनेको के हो, सक्करहरू है, यो भनेको के हो, नेक जोन है, यही नेक जोनलाई के भनिन्छ, ग्रोथ जोन भनिन्छ, अर बर्डिङ जोन भनिन्छ, अर के भनिन्छ, प्रोलिफेरेटिङ जोन भनिन्छ, अर एरिया अफ के भनिन्छ, सेगमेन्टेसन भनिन्छ। ल ल, सबभन्दा अगाडि एउटा के हुन्छ भने, एपोलाइसिस, सुन यता, एपोलाइसिस है, एपोलाइसिस है, ल सुन, के हुन्छ भने, होइन, टेनिया सोलियमहरूमा, होइन, के हुन्छ भने, टेनिया सोलियमहरूमा जुन यो म्याच्योर प्रोग्लोटिड्सहरू छ नि, कुन प्रोग्लोटिड्स भन, म्याच्योर प्रोग्लोटिड्स है, सरी म्याच्योर भन्छु, ग्रेभिड प्रोग्लोटिड्सहरू है, कुन प्रोग्लोटिड्स, ग्रेभिड प्रोग्लोटिड्स है,
यो ग्रेभिड प्रोग्लोटिसहरू यिनीहरू के हुन्छ डिचार्ज हुन थाल्छ है के हुन थाल्छ डिचार्ज हुन थाल्छ है र यही डिचार्ज डिट्याचमेन्ट हुने प्रोसेसलाई के भनिन्छ एपोलाइसिस भनिन्छ के भनिन्छ एपोलाइसिस वान्स अगेन सुन द प्रोसेस अफ डिचार्ज डिट्याचमेन्ट अफ ग्राभिड प्रोग्लोटिस है द प्रोसेस अफ डिट्याचमेन्ट अफ ग्राभिड प्रोग्लोटिस है ग्राभिड प्रोग्लोटिसलाई के भनिन्छ ग्राभिड प्रोग्लोटिसलाई के भनिन्छ एपोलाइसिस भनिन्छ के भनिन्छ एपोलाइसिस भनिन्छ ए बुझ्यौ नि यसलाई के भनिन्छ एपोलाइसिस भनिन्छ है बुझ्यो यो एउटा टर्म थियो अब त्यसपछि केमा जाउँ डाइजेस्टिभ यिनीहरूको सिस्टममा जाउँ केमा त्यसो भए भन जुन टेनिया सोलियमहरू हुन्छ नि टेनिया सोलियमको डाइजेस्टिभ सिस्टम भनेको के हुन्छ वेल डेभलप हुन्छ के हुन्छ भन भन एब्सेन्ट ए भेरी गुड है के हुन्छ एब्सेन्ट हुन्छ के हुन्छ एब्सेन्ट हुन्छ बुझ्यौ नि के हुन्छ एब्सेन्ट हुन्छ ए सुन यता ए कम्प्लिट एब्सेन्ट अफ एलिमेन्ट्री क्यानल है यो एब्सेन्ट भएर थाहा छ टेपवर्मलाई कुन क्यारेक्टर दियो यसले कुन क्यारेक्टर दियो प्यारासाइटिक क्यारेक्टर प्यारासाइटिक क्यारेक्टर है के क्यारेक्टर प्यारासाइटिक एडेप्टेसन बुझ्यौ नि प्यारासाइटिक एडेप्टेसन अब सुन है अब सुन त्यसो भए मलाई भन जुन यो टेपवर्म छ नि टेपवर्मको फुड चाहिँ के हो भन त भन फुड चाहिँ के हो है फुड चाहिँ के हो चाइल्ड चाइल्ड के हो चाइल्ड है भेरी गुड है के हो चाइल्ड है पार्सियली है पार्सियली है पार्सियली के भन न भन पार्सियली अर कम्प्लिटली प्रिडाइजेस्टेड फुडहरू हुन् है कम्प्लिटली प्रिडाइजेस्टेड फुडहरू प्रिडाइजेस्टेड फुडहरू हुन् है प्रिडाइजेस्टेड फुडहरू बुझ्यो नि प्रिडाइजेस्टेड फुडहरू हुन् है बुझिरहेको छु अब सुन यिनीहरूले के गर्छ भने टेपवर्मले के गर्छ जति पनि सोलुबल न्युट्रिन्स छ नि सोलुबल न्युट्रिन्सलाई के गर्छ सोलुबल न्युट्रिन्सलाई आफ्नो जेनरल बडी सर्फेस जेनरल बडी सर्फेसबाट के गर्छ जिबिएसबाट के गर्छ एब्जर्ब गर्छ के गर्छ एब्जर्ब गर्छ है के गर्छ एब्जर्ब गर्छ है र यही एब्जर्ब गर्ने प्रोसेसलाई के भनिन्छ भनौँ भन अस्मोट्रोफी भनिन्छ के भनिन्छ अस्मोट्रोफी भनिन्छ बुझ्यो नि सुना त द प्रोसेस अफ एब्जर्बेसन अफ न्युट्रिन्स थ्रु जेनरल बडी सर्फेसलाई के भनिन्छ अस्मोट्रोफी भनिन्छ है के भनिन्छ अस्मोट्रोफी भनिन्छ है सुन यता अस्ति मैले तिमीहरूलाई के भनेको थिएँ भने टेपवर्मको बडीमा बाहिरको खोललाई के भनिन्छ सबभन्दा बाहिरको रिजनलाई के भनिन्छ क्युटिकल भनिन्छ के भनिन्छ क्युटिकल है थाहा छ यो क्युटिकलले के गर्छ यो क्युटिकलले के गर्छ इट प्रिभेन्ट्स है इट प्रिभेन्ट्स है भनौँ न इट प्रिभेन्ट्स टेपवर्म फ्रम के हुन्छ टेपवर्म फ्रम डाइजेस्टिभ इन्जाइम है के हुन्छ डाइजेस्टिभ इन्जाइम है यदि क्युटिकल भएन भने के हुन्छ जुन डाइजेस्टिभ इन्जाइमहरू हुन्छ नि हाम्रो बडीमा त्यसले के गर्छ टेपवर्मलाई के गर्छ डाइजेस्ट गरिदिन्छ बुझ्यौ नि मारिदिन्छ है बुझ्यौ त्यसै भए भन जुन यिनीहरूको रेस्पिरेसन छ नि टेपवर्मको रेस्पिरेसन के हुन्छ भन त भन एन एरोबिक है भेरी गुड है के हुन्छ रेस्पिरेसन एन एरोबिक रेस्पिरेसन ठिक छ यो भनेको के हो तिमीहरूको डाइजेस्टिभ सिस्टमको बारेमा ठिक छ अब सुन यता त्यसो भए भन यिनीहरूको एक्सक्रेटरी सिस्टमको बारेमा भन त मलाई एक्सक्रेटरी सिस्टमको यिनीहरूमा एक्सक्रेटरी सिस्टमको लागि के सेल हुन्छ फेरि भन्देऊ है के हुन्छ फ्लेम सेल हुन्छ है फ्लेम सेल हुन्छ बुझिरहेको छौ के हुन्छ फ्लेम सेल है र एक्सक्रेटरी प्रोडक्टहरू यिनीहरूमा के हुन्छ मेनली एमोनिया एन्ड फ्याटी एमोनिया एन्ड फ्याटी एसिड है बुझ्यौ नि कार्बन डाइअक्साइड यसमा हुँदैन एमोनिया एन्ड फ्याटी एसिड बुझिरहेको छौ नि एमोनिया एन्ड फ्याटी एसिड है अब त्यसपछि के आऊ रिप्रोडक्टिभ सिस्टममा फेरि भन केमा रिप्रोडक्टिभ सिस्टममा बुझिरहेको छौ है ल सुन त्यसो भए भन रिप्रोडक्टिभ सिस्टममा हामीले सबभन्दा अगाडि के पढ्न पर्छ भन
यिनीहरू भनेको टेपवर्म भनेको के हुन्छ, मोनोसियस हुन्छ कि डाइसियस हुन्छ भन छिटो? मोनोसियस। मोनोसियस है, भेरी गुड है। के हुन्छ एन्सर? मोनोसियस है। मोनोसियस छ भने यिनीहरूलाई हर्मोफ्रोडाइट भन्न मिल्छ? मिल्छ। मिल्छ है, भेरी गुड। यिनीहरूलाई के भन्ने? हर्मोफ्रोडाइट भन्ने। के भन्ने? हर्मोफ्रोडाइट है। हर्मोफ्रोडाइटको मतलब के हो भने एउटै बडीमा बोथ मेल एन्ड फिमेल रिप्रोडक्टिभहरू हुन्छ है। त्यसै भए भन यिनीहरूको फर्टिलाइजेसन थाहा छ कसरी हुन्छ? बाई कपुलेसन। फेरि भन के हुन्छ फर्टिलाइजेसन? के हुन्छ? बाई कपुलेसन है, मान्छे जस्तै हुन्छ है, बाई कपुलेसन है। ल सुन यता, र यिनीहरूको कपुलेसन है, सुन यता, र यिनीहरूमा के हुन्छ भने यिनीहरूमा विच टेक्स प्लेस बाई इन्सर्टिङ द सिरस है, याद राखिराख है, बाई इन्सर्टिङ द सिरस है, इन्सर्टिङ द सिरस इन्टु भेजाइना है, इन्सर्टिङ है, इन्सर्टिङ द सिरस है, मस्कुलर पेनिस भनेर अस्ति पढाएको थिएँ, याद छ? साथीको नाम हो साइरस भनेर सम्झ, मजा गरे होइन, साथी ना, साथीकै नाम हो है, जिस्काउँछ हामीले। इन्सर्टिङ द सिरस इन्टु भेजाइना है, इन्टु भेजाइना है, इन्टु भेजाइना अफ सेम अर सेम अर डिफरेंट सेम सेम अर डिफरेंट मैच्योर प्रोग्लोटिड्स ग्रेविड बुझि मैच्योर प्रोग्लोटिड्स है। ल सुन, ठीक छ, अब हेर, सेम भनेपछि यो हेर, यिनीहरूमा सेम भनेको धेरै रेयरली हुन्छ र मोस्टली केमा हुन्छ, डिफरेंटमा के हुन्छ? मोस्टली हुन्छ, बुझ्यो नि? ल सुन यता, यो भनेको के भयो? फर्टिलाइजेसन भयो है। अब सुन, अब त्यसपछि के आऊ यिनीहरूको लाइफ साइकलमा, केमा? लाइफ साइकलमा है, भेरी गुड है, लाइफ साइकल। अब सुन यता है, सुन यता, क्रस एन्ड इन्टर्नल हुन्छ यिनीहरूमा पनि फर्टिलाइजेसन है, याद राखिराख। सोध्यो भने के लगाउने? क्रस एन्ड इन्टर्नल, इन्टर्नल है, क्रस एन्ड इन्टर्नल है। फर्टिलाइजेसन भनेको के हुन्छ? क्रस एन्ड इन्टर्नल है, बुझ्यौ नि? क्रस एन्ड इन्टर्नल है। अब सुन यता है, लाइफ साइकलमा आऊ, यिनीहरूको लाइफ साइकलमा तिनवटा लार्भल स्टेजहरू हुन्छ है, फेरि भन कतिवटा? तिनवटा लार्भल स्टेजेसहरू। एउटा भनेको के हुन्छ? अन्को स्फेयर हुन्छ है, एउटा भनेको के हुन्छ? अन्को स्फेयर, अर्को भनेको के हुन्छ? एक्जान्थ हुन्छ है, के भन्छ? एक्जान्थ है, र अर्को भनेको के हुन्छ? सिस्टी सर्कस हुन्छ, अर्को भने के हुन्छ? सिस्टी सर्कस हुन्छ, के हुन्छ? सिस्टी सर्कस है, सुन यता, अब हेर, उनको स्पियर हेक्जान्थ, अर्को भने के हुन्छ? सिस्टी सर्कस है। यो हेक्जान्थलाई के भनिन्छ? सिक्स हुक्ड लार्भा भनिन्छ, फेरि भने के भनिन्छ? सिक्स हुक लार्भा भनिन्छ है, र सिस्टी सर्कसलाई के भनिन्छ? ब्ल्याडर वर्म भनिन्छ, के भनिन्छ? ब्ल्याडर वर्म है, के भनिन्छ? ब्ल्याडर वर्म भनिन्छ ए, सुन यता, ठिक छ, अब सुन यता है, त्यसो भए भन, उनको स्फेयर इज द इन्फेक्टिभ स्टेज फर, उनको स्फेयर इज द इन्फेक्टिभ स्टेज फर कसको लागि? पिकको लागि, भेरी गुड है, कसको लागि? पिकको लागि, द सिस्टी सर्कस इज द इन्फेक्टिभ स्टेज फर मान्छे, मान्छेको लागि, बुझिरहेछौ नि? त्यसो भए तिम्रो इक्जाममा क्वेसन सोध्छ, द है इन्फेक्टिभ स्टेज फर सेकेन्डरी होस्ट इज, सोध्यो भने के हुन्छ आन्सर? उनको स्फेयर, र प्राइमरी होस्ट सोध्यो भने के हुन्छ आन्सर? सिस्टो सर्कोसिस हुन्छ, के हुन्छ आन्सर? सिस्टो सर्कोसिस है, सुन यता है, सुन यता है, ल सुन यता है, अब हेर, अब हेर, म यसको टक्क एकचोटि के गरिदिन्छु भने यसलाई टक्क एक्सप्लेन गर्छु, अनि त्यसपछि फिगर देखाएर तिमीहरूलाई म एक्सप्लेन गर्छु है। सबभन्दा अगाडि के हुन्छ? इन द इन्टेस्टाइन अफ पिग है, सुन यता, इन द इन्टेस्टाइन अफ पिग है, पिगको इन्टेस्टाइनमा है, के हुन्छ? उनको स्पेयर रिलिज हुन्छ है, उनको स्पेयर के हुन्छ? रिलिज हुन्छ है, उनको स्पेयरले के दिन्छ? हेक्जान्थ दिन्छ है, के दिन्छ? हेक्जान्थ दिन्छ है, र यो हेक्जान्थ थाहा छ है, यो हेक्जान्थ थ्रु ब्लड सर्कुलेसन है, के हुन्छ? थ्रु ब्लड सर्कुलेसन थाहा छ कहाँ जान्छ है? मसल्स अफ पिगमा जान्छ, कहाँ जान्छ?
मसल्स अफ पिगमा बुझिरा छौ यही मसल्स अफ पिगमा गएको गइसकेपछि त्यसलाई के भनिन्छ सिस्टिस सर्कोसिस भनिन्छ अर्को भनेको के भनिन्छ ब्ल्याडर वर्म भनिन्छ है सुन यता र जुन मासुमा जुन सुँगुरको मासुमा ब्ल्याडर वर्म प्रेजेन्ट हुन्छ नि त्यसलाई के भनिन्छ मिजली पर्क भनिन्छ के भनिन्छ भन मिजली पर्क भनिन्छ है र यही मिजली पर्क यदि मान्छेले खायो भने बुझ्यो नि कसले खायो भने मान्छेले खायो भने है त्यसलाई एउटा डिजिज कज लाग्छ के भन्छ सिस्टिस सर्कोसिस भनिन्छ है बुझ्यौ नि र यही डिजिजलाई के भनिन्छ टेनियसिस पनि भनिन्छ के भनिन्छ टेनियसिस पनि भनिन्छ सुन यता र यसको एउटा धेरै इम्पोर्टेन्ट क्यारेक्टर छ एउटा होस्टमा एउटा मात्र टेनियाहरू हुन्छ एउटा टेपवर्म मात्र हुन्छ है बुझिरहेको छौ नि एउटा बडी अफ होस्टमा एउटा मात्र टेपवर्म हुन्छ बुझिरहेको छौ यही हो लाइफ साइकल अफ के टेनिया सोलियम हेर न कति इजी छ यिनीहरूको कतिवटा लार्भल स्टेज हुन्छ तिनवटा एउटा भनेको ओन्कोस्पियर अर्को भनेको हेक्जान्थ अर्को भनेको के हुन्छ सिस्टोसर्कोसिस है सिस्टोसर्कोसिसलाई के भनिन्छ ब्ल्याडर वर्म पनि भनिन्छ सिक्स हुक्ड लार्भालाई के भनिन्छ एक्जान्थ भनिन्छ है सबभन्दा अगाडि के हुन्छ भने इन्टेस्टाइन अफ पिगमा के हुन्छ ओन्को स्पियर हुन्छ है ओन्को स्पियरले के दिन्छ छवटा हुक्ड लार्भा दिन्छ त्यसको नाम के हो हेक्जान्थ हो है र ब्लड सर्कुलेसनबाट यो जुन हेक्जान्थ छ नि त्यो भनेको कहाँ पुग्छ मसल्स अफ पिगमा पुग्छ कहाँ पुग्छ मसल्स अफ पिगमा है र यो हेक्जान्थ मसल्स अफ पिगमा पुगिसकेपछि यसलाई के भनिन्छ ब्ल्याडर वर्म भनिन्छ अर सिस्टिस सर्कस भनिन्छ है अब सुन है जुन मासुमा जुन सुँगुरको मासुमा ब्ल्याडर वर्म प्रेजेन्ट हुन्छ अर सिस्टिस सर्कस प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ मिजली पर्क भनिन्छ के भनिन्छ मिजली पर्क भनिन्छ है अब यहाँ पछि यदि मान्छेले अनकुक्ड और र कुक्ड मिल्क मिजली पर्क खायो भने मान्छेलाई के हुन्छ इन्फेक्सन हुन्छ र त्यही प्रोसेसलाई के भनिन्छ सिस्टोसर्कोसिस भनिन्छ र यही डिजिजलाई के भनिन्छ टेनियसिस भनिन्छ के भनिन्छ टेनियसिस भनिन्छ एकछिन अहिले नबोल लास्टमा सोध्नु मलाई यो कम्प्लिट गर्नु थियो है म होइन यही रिलेटेड छ भयो नि लास्टमा सोध है ल किनभने यो रेकर्डिङ हुन्छ होइन अनि त्यो काट्न मलाई गाह्रो हुन्छ कि बुझ्यौ नि म अहिले भन्छु ल एकछिन है ल यता हेर हेरिरहेको छ तिमीहरूलाई कोही बोल्दैन अञ्जली आचार्य बोलिरहेको छैन अञ्जिला भण्डारी बोलिरहेको छैनौ सदीक्षा पनि बोल्दैन आजकल अस्ति खुब बोल्थ्यो सुभानिल को हो सुभानिल बोल्दैन ल सुन यता है ल सुन यता हेर त यता हेर हेर सबभन्दा अगाडि यता हेर हुमन एक्वायर्ड है टेनियस सोलियम बाई इन्जेस्टिङ र अन्ड कुक्ड याद राखिरहेको छ अन्डर कुक्ड पिग मिट है यो पिग मिट है विथ के अरे सिस्टिस सर्की है हामीले कतिवटा पढ्यौँ दुईवटा उनको स्पियर हेक्जान्थ र सिस्टिस सर्कोसिस है उनको स्केयर कसको लागि इन्फेक्टिभ छ पिगको लागि सिस्टिस सर्कोसिस कसको लागि मेनको लागि है हेर त अब यसलाई इन्फेक्सन भयो यो अब खायो है खाइसकेपछि के हुन्छ यसको मतलब बाहिर के निस्किन्छ भने टेनिया सोलियम निस्किन्छ के निस्किन्छ टेनिया सोलियम है सुनाए त टेनिया सोलियम निस्किन्छ है एलङ विथ प्रोग्लोटिस है एलङ विथ प्रोग्लोटिस है यसमा के हुन्छ म्याच्योर प्रोग्लोटिस पनि हुन्छ के हुन्छ म्याच्योर प्रोग्लेटिस पनि हुन्छ है बुझिरहेको छौ म्याच्योर प्रोग्लेटिस पनि हुन्छ है अब यो कहाँ गयो सोइलमा गयो कहाँ गयो सोइलमा है अब सोइलमा गइसकेपछि फेसेस भनेको कसले खान्छ भन भन फेसेस भनेको कसले खान्छ सुँगुरले खान्छ हेर यता सुँगुरले खान्छ है सुँगुरले खान्छ अब कसलाई इन्फेक्सन भयो पिगलाई इन्फेक्सन भयो है पिगले के खायो भन त भन पिगले के खायो उनको स्फियर खायो के खायो भनौ न उनको स्फियर खायो है उनको स्फियर खाइसकेपछि होइन उनीहरूको इन्टेस्टाइनमा केमा चेन्ज हुन्छ हेक्जान्थमा चेन्ज हुन्छ के हुन्छ
एक्जान्थ मा है र यो एक्जान्थ हैन ब्लड सर्कुलेसन को थ्रु कहाँ पुग्छ मसल्स मा पुग्छ हेर त यता मसल्स मा पुग्छ र मसल्स मा पुगिसकेको एक्जान्थ केमा चेन्ज हुन्छ सिस्टी सर्की मा चेन्ज हुन्छ र यसैलाई के भनिन्छ ब्ल्याडर वर्म भनिन्छ के भनिन्छ ब्ल्याडर वर्म है के भनिन्छ ब्ल्याडर वर्म बुझिरहेछौ र यही ब्ल्याडर वर्म भएको फुड यदि मान्छेले खायो भने मान्छेले खायो अनि त्यसपछि लाइफ साइकल के हुन्छ रिपिटेड हुन्छ बुझिरहेछौ अँ सुन सुन यता है के क्वेसन सोध्यौ रे एकछिन है सर उनको स्पियर ह्युमनमै कन्भर्ट हुने हो कि स्वाइलमा है मान्छेमै कन्भर्ट भएर बाहिर जान्छ है याद राखिराख मान्छेमै कन्भर्ट हुन्छ है ल अब सुन यता यो भएको यो लाइफ साइकल अफ के हो टेप फर्म हो है अब सुन यसको सिम्टम्सहरूको बारेमा सुन है सिम्टम्सहरूको बारेमा फटाफट भन्छु सुन्ने है ल सुन यता सिम्टम्सहरूको बारेमा है सिम्टम्सहरूको बारेमा है ल सुन यदि जो मान्छेलाई सिस्टोसर्कोसिस भएको छ नि अरू टेनियासिस भएको उनीहरूमा के हुन्छ आई ब्लाइन्डनेसको शिकायत हुन्छ के हुन्छ भनौ न आई ब्लाइन्डनेस है बुझिरहेछौ अर्को भनेको के हुनसक्छ हार्ट फेलियर हुनसक्छ हार्ट फेलियर है हार्ट फेलियर है अर्को भनेको के हुनसक्छ भन अर्को भनेको के हुनसक्छ अर्को भनेको के हुनसक्छ है इपिलेप्सी हुनसक्छ है इपिलेप्सी हुनसक्छ है इपिलेप्सी हुनसक्छ है बुझिरहेछ नि इपिलेप्सी हुनसक्छ अब सुन है अब यिनीहरूको लागि टेनियसिसहरूको लागि ड्रग्सहरू चाहिन्छ है त्यो ड्रग्सहरूको नाम पर्दैन तै पनि म भनिदिन्छु है ड्रग्सहरूको नाम सोध्या छैन ड्रग्सहरूको नाम है एन्टिफेन भनेर एन्टिफेन अर्को भनेको भन योमेसन योमेसन र अर्को भनेको क्यामोक्युन है यो नाम सम्झिराख कहिले पनि सोध्दैन है बुझिरहेछौ नि अब सुन यता यो भनेको के हो लाइफ साइकल अफ टेनिया सोलियम है लाइफ साइकल अफ टेनिया सोलियम पर्क टेपवर्म बुझिरहेको छौ एउटा कुरा म तिमीहरूलाई यहाँभन्दा ल सुन है साइटोसोमा और यसलाई के भनिन्छ ब्लड फ्लुक भनिन्छ के भनिन्छ ब्लड फ्लुक भनिन्छ है बुझ्यौ नि यसलाई के भनिन्छ बिहार्जिया पनि भनिन्छ के भनिन्छ बिहार्जिया पनि भनिन्छ किनभने यसलाई डिस्कभर गर्नेको नाम गर्ने साइन्टिस्ट कुन हो थियोडर बिहार्ज भन्ने हो नि यसलाई कमनली के भनिन्छ ब्लड फ्लुक भनिन्छ के भनिन्छ भन भन ब्लड फ्लुक भनिन्छ र यसैको नाम के हो लिम्फेटिक फ्लुक पनि हो के हो लिम्फेटिक फ्लुक है के हो लिम्फेटिक फ्लुक पनि हो है अब सुन है यो भनेको के हुन्छ मेनली भनेको केमा पाइन्छ भन भन ब्लड अफ है मेनली भनेको केमा पाइन्छ ब्लड अफ है ब्लड अफ केमा पाइन्छ भन भन ब्लड अफ केमा पाइन्छ युरेनरी ब्लेडर है केमा पाइन्छ युरेनरी ब्लेडर है अर्को भनेको कहाँ पाइन्छ ब्लड अफ युरेनरी ट्र्याक्ट है युरेनरी ट्र्याक्ट है अर्को भनेको कहाँ पाइन्छ भन भन मेसेन्ट्री है अर्को भनेको के हुन्छ मेसेन्ट्री सानो सानो कुप्चालाई भन्छ मेसेन्ट्रिज है बुझ्यौ नि मेसेन्ट्री क्याभिटी भन्छ है अर्को भनेको केमा पाइन्छ लिम्फ नोडमा पाइन्छ के भनेकोमा पाइन्छ लिम्फ नोडमा है यो हेर ब्लड अफ युरेनरी ब्लेड अफ ब्लड अफ युरेनरी ट्र्याक यो भनेको केमा प्रेजेन्ट हुन्छ भन भन किडनीमा प्रेजेन्ट हुन्छ है बुझ्यौ नि किडनीमा प्रेजेन्ट हुन्छ त्यही भएर यसको एन्सर अघिले तिमीले क्वेसनको खोजेको एन्सर के हो किडनी नै हो है बुझ्यौ नि अब सुन यता यता हेर सुन यता अब यिनीहरूको टाइपहरू छन् है यिनीहरूको टाइपहरू छन् तिन चारवटा स्पेसिसहरू छन् सबभन्दा अगाडि है सबभन्दा अगाडि के हुन्छ साइटोसोमा हेमाटोबियम है साइटोसोमा हेमाटोबियम है साइटोसोमा हेमाटोबियम है यो भनेको कहाँ पाइन्छ ब्लड भेसल्स है कहाँ पाइन्छ ब्लड भेसल एन्ड युरिनरी ट्र्याक्टमा पाइन्छ है बुझ्यौ नि ब्लड भेसल्स है एन्ड युरिनरी ट्र्याक्टमा फेरि भन कहाँ पाइन्छ युरिनरी ट्र्याक्टमा पाइन्छ बुझिरहेछौ नि त्यही भएर मोस्ट कमनली इफेक्ट गर्ने भनेको के हो साइटोसोमा हेमाटोबियमले हो है बुझ्यौ नि अब सुन यता अर्को भनेको के हुन्छ साइटोसोमा म्यान्सोनी भन्ने हुन्छ के हुन्छ साइटोसोमा म्यान्सोनी ए साइटोसोमा म्यान्सोनी है यो भनेको कहाँ पाइन्छ पोर्टल्स भेन्सहरूमा पाइन्छ फेरि भन कहाँ पाइन्छ पोर्टल भेन्सहरू है पोर्टल्स पोर्टल्स भेनमा है केमा पोर्टल्स भेन्समा अरू केमा मेसेन्ट्रिक क्याभिटी मेसेन्ट्रिक
क्याभिटी है। अब नेक्स्टमा जाऊ है, नेक्स्टमा जाऊ यस जापोनिकम है, साइटोसोमा जापोनिकम है, साइटोसोमा जापोनिकम है, यिनीहरू पनि कहाँ पाइने हो? पोर्टल भेन्सहरू पनि पाइने हो। कहाँ पाइने हो? पोर्टल भेन्स र मेसेन पाइने हो। बुझ्यौ नि? अब सुन यता, अब सुन है, सुन यसमा के हुन्छ भने यो साइटोसोमा छ नि, साइटोसोमामा के हुन्छ? साइटोसोमा भनेको के हुन्छ? डायोसियस नेचरको हुन्छ। फेरि भने के हुन्छ? डायोसियस नेचर। फेरि भने के हुन्छ? डायोसियस नेचर भनेको थाहा छ के हो? भन त भन। मेल एन्ड फिमेल के हुन्छ? वेल डिफाइन्ड हुन्छ। के हुन्छ? वेल डिफाइन्ड हुन्छ है। र मेल भनेको के हुन्छ? मेल भनेको के हुन्छ? स्मलर हुन्छ है। मेल भनेको के हुन्छ? स्मलर के हुन्छ? थिकर हुन्छ है। अँ फिमली के हुन्छ भन? लङ्गर। लङ्गर है, के हुन्छ? अँ लङ्गर सिलिन्डर एन्ड के हुन्छ? सिलिन्ड्रिकल हुन्छ है। लङ्गर के हुन्छ? लङ्गर लङ्गर सिलिन्डर र के हुन्छ? सिलिन्ड्रिकल हुन्छ है। ल अँ सिलिन्ड्रिकल है। ल सुन यता, फिमेल भनेको के हुन्छ? एउटा मात्र लेखिन्छु है, लङ्गर हुन्छ है, लङ्गर हुन्छ। र सुन यता, जुन यो फिमेल छ नि, फिमेल छ है, फिमेल छ नि, यो फिमेल भनेको थाहा छ कहाँ बस्छ? गाइनेको फोरिक क्यानलमा है। केमा? गाइनेको फोरिक क्यानल। गाइनेको फोरिक क्यानल, गाइनेको फोरिक क्यानल है, गाइनेको फोरिक क्यानल है। त्यसो भए भन, यो जुन गाइनेको फोरिक क्यानलको केमा बस्छ है? गाइनेको फोरिक क्यानल कसको? मेलको कि फिमेलको? भन त, मेलको। भेरी गुड है, सोधेको क्वेशन है। गाइनेको फोरिक क्यानल इज प्रेजेन्ट इन भनेर अप्सन ए मेल साइटोसोमा, अप्सन बी फिमेल साइटोसोमा, के हुन्छ आन्सर? भन भन। मेल, मेल साइटोसोमा है। सुन यता, फिमेल इज लज्ड इन गाइनेको फोरिक क्यानल अफ के हुन्छ? मेल हुन्छ। त्यसो भए भन, अब हेर, जुन यो मेल स्मलर फिमेल थिकर, यदि बाहिरैबाट मेल र फिमेल छुट्याउन सक्छौँ भने त्यस्तो क्यारेक्टरलाई के भनिन्छ? सेक्सुअल डाइमोर्फिजम भनिन्छ। के भनिन्छ? सेक्सुअल डाइमोर्फिजम। तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, तिमीहरूको इक्जाममा क्वेसन सोध्छ, सेक्सुअल डाइमोर्फिजम इज सिन इन भनेर, अप्सन एमा एस्कारिस है, अप्सन बीमा ब्लड फ्लुक, ब्लड फ्लुक, अप्सन बीमा ब्लड फ्लुक, अप्सन सीमा बोथ, अप्सन डीमा नन। के हुन्छ आन्सर? भन बोथ। के हुन्छ आन्सर? बोथ। के हुन्छ आन्सर? सीमा बोथ है। के हुन्छ आन्सर? बोथ है। भेरी गुड है। अँ है, ल अब नेक्स्टमा जाऊ है। अब सुन, त्यसो भए भन, जुन यो ब्लड फ्लुक हुन्छ नि, यो भनेको मोनोजेनेटिक हुन्छ कि डाइजेनेटिक हुन्छ? छिट्टो भन। डाइजेनेटिक। डाइजेनेटिक हुन्छ। भेरी गुड है। यो भनेको के हुन्छ? डाइजेनेटिक हुन्छ है। डाइजेनेटिक यानि कि यसमा दुईवटा होस्ट हुन्छ। कतिवटा होस्ट? दुईवटा। एउटा भनेको प्राइमरी होस्ट, अर्को भनेको के हुन्छ? सेकेन्डरी होस्ट है। प्राइमरी होस्ट को हुन्छ? स्नेल। बुझिरहेछौ? अब सुन यता, अब सुन यता है, सुन अब हेर, यसमा के हुन्छ भने ब्लड फ्लुकले होइन, यो जुन साइटोस्टोमा छ नि, ब्लड फ्लुकले एउटा डिजिज कज गराउँछ। त्यो डिजिजको नाम के हो? भन भन, त्यो डिजिजको नाम के हो? साइटोसोमियासिस भनिन्छ। के भनिन्छ? साइटोसोमियासिस भनिन्छ। र यसैको नाम के हो? बिलार्जियासिस पनि भनिन्छ। फेरि भने के हुन्छ? बिलार्जियासिस पनि, के भनिन्छ? बिलार्जियासिस पनि। बुझिरहेछौ नि? बिलार्जियासिस हुन्छ है। र एउटा ब्लड फ्लुकले एउटा अझै के काम गर्छ भने, के गर्छ भने, सर्केरियल डर्माटाइटिस कज गराउँछ है। सर्केरियल डर्माटाइटिस यानि कि मान्छेलाई के हुन्छ? इचिङ हुन्छ, चिलाउने टाइपको हुन्छ। र त्यसैलाई के भनिन्छ? स्विमर्स इचिङ भनिन्छ। के भनिन्छ? स्विमर्स इचिङ भनिन्छ। फेरि भन्नु, के भनिन्छ? स्विमर्स इचिङ भनिन्छ है। अब सुन, अस्ति मैले तिमीलाई यिनीहरूको लाइभर स्टेजको बारेमा बताएको थिएँ, याद छ? याद छ कि छैन? यिनीहरूमा तिनवटा लार्भल स्टेजहरू हुन्छ। कतिवटा लार्भल स्टेज? तिनवटा। तिनवटा है। फिस लिभर फ्लुकमा कतिवटा हुन्छ? पाँचवटा। पाँचवटा मध्ये दुईवटा एब्सेन्ट हुन्छ। कुन कुन? रेडिया एन्ड मेटासरकरिया। त्यही भएर लार्भल स्टेजेसमा कतिवटा हुन्छ?
तीनवटा एउटा हुन्छ मिरासिडियम अर्को मिरासिडियम अर्को भनेको भन अर्को भनेको स्पोरोसाइस्ट स्पोरोसिस्ट अर्को सर्केरिया सर्केरिया भेरी गुड है सर्केरिया है के हुन्छ सर्केरिया है सर्केरिया है बुझिरा छौ सर्केरिया है ल ठीक छ दिस इज अल अबाउट के ब्लड फ्लो और साइटोसोमा है ल सबजना अब अलर्ट भौ सबलाई एक बाई एक म सोध्छु है ल यो सकिन्छ अनि त्यसपछि 10-15 मिनटको च्याप्टर हाम्रो छ के भने प्लेनेरिया है डुगेसिया ल वान सेकेन्ड है अनि डिजिज यसले कज गर्ने भनेको यही हो यो स्विमर्स इचिङ भन्छ अर साइटोसोमियासिस भन्छ अर यसैको नाम के हो बिलार्जियसिस भन्छ बुझ्यो नि के गर्छ बिलार्जियसिस है ल फेरि भनिदिन्छु नहात्य ल ल स्टार्ट गर है ल छिटो स्टार्ट गरौँ है ल म जसलाई सोच्छु त्यसैले एन्सर भन्ने है ल सुन त सबभन्दा अगाडि मलाई भन कसले भन्छ भने ब्लड फ्लुक है त्यसो भए भन यो ब्लड फ्लुक सबभन्दा अगाडि कुन क्लासमा पर्छ छिटो भन त ब्लड फ्लुक कुन क्लासमा पर्छ ब्लड फ्लुक ट्रिमाटोडामा पर्छ है भेरी गुड है नबिर्सिन केमा पर्छ टिमाटोटामा पर्छ है केमा पर्छ टिमाटोटामा है बिर्सिहाल्छौ गोली हानिदिन्छु तिमीहरूलाई मैले है बुझ्यौ नि अब सुना त है सिस्टोसोमा वाज डिस्कभर्ड बाई कसले थियोडोर बिलार्जियाले त्यही भएर यसलाई के भनिन्छ बिलार्जिया पनि भनिन्छ के भनिन्छ बिलार्जिया पनि भनिन्छ है के भनिन्छ बिलार्जिया भनिन्छ है यसको अर्को नाम के हो ब्लड फ्लुक हो फेरि भन यसले के भनिन्छ ब्लड फ्लुक भनिन्छ है अरू यसको अर्को नाम के हो लिम्फेटिक फ्लुक भनिन्छ लिम्फेटिक फ्लुक भनिन्छ है सुना यता यिनीहरू भनेको कहाँ पाइन्छ ब्लड अफ केमा पाइन्छ युरिनरी ब्लेडरमा पाइन्छ कहाँ पाइन्छ युरिनरी ब्लेडर अर्को कहाँ पाइन्छ युरिनरी ट्र्याक अर्को भने केमा पाइन्छ मेसेन्जर क्याभिटी है अर्को भने केमा पाइन्छ लिम्फ नोडमा पाइन्छ है र हेर बाबुले अघि भने जस्तै यिनीहरू भनेको मेनली भनेको कहाँ पाइन्छ युरिनरी ब्लेड र युरिनरी ट्र्याक यो भनेको कसको पार्ट हो किडनीको पार्ट हो त्यही भएर मान्छेलाई होइन यदि ब्लड फ्लुक लाग्यो भने होइन उसले के को ड्यामेज गर्छ किडनीको ड्यामेज गर्छ के को ड्यामेज गर्छ किडनीको ड्यामेज है सुना यता जुन यो साइटोसोमा अर ब्लड फ्लुक छ नि यो भनेको कसको नेचरको हुन्छ डायोसियस हुन्छ कस्तो हुन्छ हेर भनौँ न डायोसियस हुन्छ है डायोसियस भनेको के हो यसमा दुईवटा बडी हुन्छ एउटा भनेको मेल अर्को भनेको फिमेल मेल भनेको के हुन्छ स्मलर एन्ड थिकर र फिमेल भनेको के हुन्छ लङ लङ्गर सिलिन्ड्रिकल अर्को भनेको के हुन्छ सिलिन्डर है बुझ्यो नि अब सुन है यदि बाहिरैबाट मेल र फिमेल छुट्याउन सक्यो भने त्यस्तो प्रोसेसलाई के भनिन्छ भन भन सेक्सुअल डाइमोर्फिजम भनिन्छ के भनिन्छ सेक्सुअल डाइमोर्फिजम भनिन्छ अब सुन त्यसो भए तिम्रो इक्जाममा क्वेसन सोध्छ फिमेल इज लन्च इन द क्याभिटी कल्ड भनेर के हुन्छ एन्सर गाइनेकोफोरिक क्याभिटी है त्यसो भए भन गाइनेकोफोरिक क्यानल कहाँ प्रेजेन्ट हुन्छ मेल साइटोसोमा यिनीहरूको कतिवटा लार्भल स्टेज हुन्छ तिनवटा कतिवटा तिनवटा एउटा भनेको मिरासिडियम अर्को भनेको भन त्यसो भए भन जुन यो ब्लड फ्लुक हुन्छ नि यो ब्लड फ्लुक भनेको के हुन्छ भनौँ न डाइजेनेटिक हुन्छ के हुन्छ डाइजेनेटिक हुन्छ है यानि यसमा प्राइमरी होस्ट के हुन्छ मान्छे र सेकेन्डरी होस्ट के हुन्छ स्नेल हुन्छ है सुना यता ब्लड फ्लुकले एउटा डिजिज कड गराउँछ है त्यो डिजिजलाई के भनिन्छ सिस्टोसोमियासिस भनिन्छ के भनिन्छ सिस्टोसोमियासिस है अरू यसैको नाम के हो बिलार्जियसिस भनिन्छ के भनिन्छ बिलार्जियसिस भनिन्छ है अब सुन म भन्छु है सुना यता है जो मान्छेलाई सिस्टोसोमा अर ब्लड फ्लुक लागेको छ नि उनीहरूको स्किन के गर्छ इच गर्छ है त्यसलाई के भनिन्छ सर्केरियल डर्माटाइटिस भनिन्छ के भनिन्छ सर्केरियल डर्माटाइटिस र यही डिजिजलाई के भनिन्छ स्विमर्स इचिङ पनि भनिन्छ के भनिन्छ स्विमर्स इचिङ भनिन्छ है अब सुन जुन यो ब्लड फ्लुक छ नि यसको कतिवटा स्पेसिस हामीले पढ्छौँ तिनवटा एउटा भनेको साइटोसोमा हेमाटोबियम अर्को भनेको साइटोसोमा म्यान्सोनी अर्को भने के हुन्छ साइटोसोमा जापोनिकम
भन साइटोसोमा हेमाटोबियम कहाँ पाइन्छ ब्लड भेसल एन्ड युरिनरी ट्र्याक्ट है एन्ड युरिनरी ट्र्याक्ट है त्यसै भए भन पोर्टल भेन एन्ड मेसेन्टरीहरुमा कुन कुन पाइन्छ साइटोसोमा मेन्सोमा जापोनिकम है साइटोसोमा जापोनिकम है भेरी गुड है ठिक छ है सक्यो अब त्यसपछि हामी केमा जाम भन न भन केमा जाम प्लेनेट यो हेर यही हो फिस्ट स्टेप हो मेरिया छ मेरो बाबु मेरो राजाहरू हेर त हेर माछा टेपम है फिस्ट स्टेपम सबभन्दा लङ्गेस्ट अफ टेपम भनेको के हो फिस्ट स्टेपम हो फेरि भन न कुन टेपम फिस्ट स्टेपम त्यो भनेको के हुन्छ भन ट्राइजेनेटिक है के हुन्छ ट्राइजेनेटिक है सुन यता यसमा प्राइमरी होस्ट के हुन्छ भन भन प्राइमरी होस्ट के हुन्छ प्राइमरी होस्ट मान्छे हुन्छ प्राइमरी होस्ट के हुन्छ मान्छे हुन्छ है प्राइमरी होस्ट के हुन्छ मान्छे है बुझिरहेको छौ र सेकेन्डरी होस्ट के हुन्छ सेकेन्डरी होस्ट के हुन्छ भेरी गुड है सेकेन्डरी होस्ट के हुन्छ फिस एन्ड साइक्लोप्स साइक्लोप्स ए समझ आव त बोलिरहेको छ नि भेरी गुड है ल बुझिरहेको छौ यही हो अरू केही जान्न पर्दैन तिमीहरूलाई ल नेक्स्ट है यही हो हामीले पढ्ने भनेको प्लानेरिया ड्युगेसिया है म यही सब कुरा पढाइदिन्छु है यही फिगरमा ठिक छ नि कसैले केही आपत्ति विपत्ति त छैन नि छ भने भन्यो होला है लिजार्ड जस्तो लागिरहेछ त यसको भित्र रातो के रे लिजार्ड जस्तो लागिरहेछ यसको भित्र नै रातो कलरको छ नि ए यार फिगरको बेइज्जती नगर न तिमी यार ल ल ठिक छ है ल पढौँ है ल सबभन्दा अगाडि के टपिक लेखिहालौँ प्लेनेरिया है प्लेनेरियालाई साइन्टिफिकली के भनिन्छ ड्युगेसिया पनि भनिन्छ के भनिन्छ ड्युगेसिया भनिन्छ है त्यसो भए भन यो भनेको केमा पर्छ भन भन कुन क्लासमा पर्छ छिटो भन टर्बेलेरिया है भेरी गुड है केमा पर्छ टर्बेलेरियामा पर्छ बुझ्यौ नि अब सुन है टर्बुलेरिया अब हेर यो भनेको अस्ति मैले पढाएको थिएँ यो भनेको के हो पारासाइटिक हो के हो भन पारासाइटिक फ्री लिभिङ भेरी गुड है के हुन्छ फ्री लिभिङ हुन्छ है र यो मेनली भनेको थाहा छ कस्तोमा पाइन्छ फ्रेस वाटरमा पाइन्छ कहाँ पाइन्छ फ्रेस फ्रेस वाटर वाटरमा पाइन्छ बुझिरहेको छौ अब सुन है बुझिरहेको छौ है सुन यसमा के हुन्छ वान पेयर अफ आइज हुन्छ हेर त हेर एक पेयर अफ आँखा हुन्छ हेरिया छ यो एक पेयर अफ आँखालाई के भनिन्छ आई स्पोट भनिन्छ है के भनिन्छ आई स्पोट यसैको नाम के हो ओसेली हो के हो ओसेली हो है बुझिरहेको छौ ओसेली हो है र यिनीहरूको यिनीहरूमा के हुन्छ ओरिकल्सहरू हुन्छ के हुन्छ भन भन यिनीहरूमा के हुन्छ लिटरली स्मल प्रोजेक्सनलाई के भनिन्छ ओरिकल्स भनिन्छ है के भनिन्छ ओरिकल्स भनिन्छ है अरिकल्स भनिन्छ है बुझ्यौ नि अब सुन है अरिकल्स भनिन्छ अब हेर है अरिकल्स है अब त्यसपछि के आऊ भने यिनीहरूमा एक्सक्रेटरी क्यानल हुन्छ यता यता हेर के हुन्छ अरे एक्सक्रेटरी क्यानल हुन्छ है एक्सक्रेटरी क्यानल हुन्छ र यही एक्सक्रेटरी क्यानललाई यता इलोङ्गेट गरेर देखाएको छ है बुझ्यौ नि अब हेर यो भनेको के हो फ्लेम सेल हो के हो यता हेर यो भनेको के हो फ्लेम सेल हो है यसैको नाम के हो प्रोटोनेफ्रेडिया और यसैलाई के भनिन्छ यसैलाई के भनिन्छ भन भन सोलेनो साइट भनिन्छ के भनिन्छ सोलेनो साइट भनिन्छ है बुझ्यौ नि र यसले आफ्नो एक्सक्रेटरी मेटेरियल केबाट डिस्चार्ज गर्छ भने एक्सक्रेटरी पोरबाट फेरि भन केबाट एक्सक्रेटरी पोरबाट बुझिरहेछ अब सुन त है अब सुन यिनीहरूमा के हुन्छ सिलिया हुन्छ है के हुन्छ सिलिया हुन्छ बुझ्यौ नि देखाएको छैन यहाँ त सिलिया हुन्छ है र एउटा म्युकस सेक्रेटिङ ग्ल्यान्ड हुन्छ के हुन्छ म्युकस सेक्रेटिङ ग्ल्यान्ड हुन्छ है भेन्ट्रल सर्फेस अफ द बडीमा के हुन्छ सिलिया हुन्छ है अर्को भनेको के हुन्छ म्युकस सेक्रेटिङ के हुन्छ ग्ल्यान्ड हुन्छ केमा भेन्ट्रल सर्फेस अफ द बडीमा है जसले के गाम सरी है सुना त र यो भनेको के हो सिलिया प्लस के हो म्युकस यो भनेको के को क्यारेक्टर हो फ्री लिभिङको क्यारेक्टर
केको क्यारेक्टर हो फ्री लिभिङको क्यारेक्टर बुझ्यो नि यो सिलिया र म्युकस सिक्रेटिङ ग्ल्यान्डले गर्दा यिनीहरू भनेको के हुन्छन् फ्री लिभिङ हुन्छ के हुन्छ फ्री लिभिङ हुन्छ बुझिरहेको नि अब सुन यता है अब सुन यिनीहरूको बडीमा होइन के पाइन्छ रेब्डेटिस पाइन्छ के पाइन्छ आरएचबिसिआइटिएस रेब्डेटिस पाइन्छ यो भनेको के हो युनिक क्यारेक्टरिस्टिक्स अफ के हो प्लानेरिया भेरी भेरी इम्पोर्टेन्ट क्वेसन युनिक क्यारेक्टर अफ के हो प्लानेरिया लेखिहाल है युनिक क्यारेक्टर अफ के हो प्लानेरिया हो बुझिरहेछौ अब सुन प्लानेरियामा एउटा राम्रो कुरा पाइन्छ है रिमार्केबल पावर अफ रिजेनेरेसन है के पाइन्छ भन भन रिमार्केबल पावर अफ के पाइन्छ रिजेनेरेसन पाइन्छ के पाइन्छ रिजेनेरेसन पाइन्छ बुझ्यौ नि रिजेनेरेसन पाइन्छ बुझिरहेछौ अब सुन है भएर रिजेनेरेसन त हुन्छ त्यसै भए भन रिजेनेरेसनको मेथड हामीले कतिवटा पढेको थियौँ दुईवटा कतिवटा भन न भन दुईवटा है एउटा भनेको इपी मर्फोसिस अर्को भनेको के हुन्छ मर्फोल्याक्सिस है अर्को भनेको के हुन्छ मर्फोल्याक्सिस है सुन त एउटा भनेको के हुन्छ इपी मर्फोसिस है एउटा भनेको के हुन्छ इपी मर्फोसिस अर्को भनेको भन भन के हुन्छ मर्फोल्याक्सिस मर्फोल्याक्सिस है अब म क्वेसन तिमीहरू एन्सर है म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन त्यसो भए भन फर्मेसन अफ मिसिङ पार्ट सोध्यो भने के हुन्छ एन्सर मर्फोसिस है फर्मेसन अफ मिसिङ पार्ट सोध्यो भने के हुन्छ एन्सर फर्मेसन अफ मिसिङ पार्ट सोध्यो भने के हुन्छ एन्सर इफी मर्फोसिस होइन त्यसो भए भन फर्मेसन अफ है अर फिटिङ अफ ओरिजिनल पार्ट्स विथ रिजेनेरेटेड पार्टलाई सोध्यो भने के हुन्छ एन्सर मर्फोल्याक्सिस है फिटिङ अफ ओरिजिनल पार्ट्स है फिटिङ अफ ओरिजिनल पार्ट्सलाई के भनिन्छ मर्फोल्याक्सिस है सुन यता तिमीहरूलाई याद छ मैले अस्ति मैले तिमीहरूलाई सिकाएको थिएँ हाइड्राको हेडलाई कट गरे भने हरेक हेडले के हुन्छ सेभरल हेड भन्छ है दुईटा तिनटा चारवटा हेड बनाउँछ त्यस्तो प्रोसेसलाई के भनेको थियौँ हेटेरोमर्फोसिस भनेको थियौँ है के भनेको थियौँ हेटेरोमर्फोसिस भनेको थियौँ सेम है सुना यदि प्लानेरियाको हेडलाई हामीले काट्यौँ भने बुझिरहेछौ नि प्लानेरियाको हेडलाई है काट्यो भने लङ्गिट्युडनली काट्यो भने यसले के बनाउँछ दुईवटा कम्प्लिट हेड बनाउँछ है र सेभरल हेडेड बनाउँछ त्यो सेभरल हेडेड हुने प्रोसेसलाई के भनिन्छ हेटेरोमर्फोसिस भन्छ के भनिन्छ हेटेरोमर्फोसिस है याद राखिराख हेटेरोमर्फोसिस हामी कति ठाउँमा पढ्यौँ दुई ठाउँमा एउटा भनेको हाइड्रामा अर्को भनेको प्लानेरियामा ठिक छ बुझ्यौ नि दिस इज अल एबाउट के प्लानेरिया अब सुन वान्स अगेन फेरि भन्छु है प्लानेरियाबाट सम्झिने कुराहरू प्लानेरिया भनेको दिमागमा राखिराख्ने के हो फ्री लिभिङ के हो भन फ्री लिभिङ है के हो फ्री लिभिङ हो फ्री लिभिङ भएपछि यिनीहरूमा के हुन्छ फ्री लिभिङ एडेप्टेसनको लागि सिलिया हुन्छ अर्को भनेको के हुन्छ म्युकस हुन्छ है म्युकस सेक्रेटिङ के हुन्छ ग्ल्यान्ड हुन्छ है र सबभन्दा युनिक फिचर अफ प्लानेरिया सोध्यो भने के हुन्छ है अब सुन यिनीहरू भनेको कुन क्लासमा पर्छ टर्बेल एरियामा केमा पर्छ टर्बेल एरियामा है फ्री लिभिङ भइसकेपछि यिनीहरू केमा पाइन्छ फ्रेस वाटरमा पाइन्छ केमा पाइन्छ फ्रेस वाटरमा पाइन्छ है र यिनीहरूमा एउटा रिमार्केबल पावर अफ के हुन्छ रिजेनेरेसन हुन्छ के भने के हुन्छ रिजेनेरेसन है रिजेनेरेसन कतिवटा मेथडले हुन्छ दुईवटा एउटा भनेको इपिमर्फोसिस अर्को भनेको के हुन्छ मर्फोल्याक्सिस एउटा भनेको इपिमर्फोसिस अर्को भनेको के हुन्छ मर्फोल्याक्सिस भन फर्मेसन अफ मिसिङ पार्टलाई के भनिन्छ इपिमर्फोसिस भनिन्छ के भनिन्छ इपिमर्फोसिस है त्यसो भए भन फिटिङ अफ ओरिजिनल पार्ट विथ रिजेनेरेटेड पार्टलाई के भनिन्छ रिजेनेरेटेड पार्टलाई के भन्छ के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ के भनिन्छ मर्फोल्याक्सिस भनिन्छ दिस इज अल एबाउट प्लानेरिया एन्ड दिस इज अल एउटा कुरा मलाई बताऊ यो जुन प्लानेरिया छ नि प्लानेरियाको डेभलपमेन्ट डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ डाइरेक्ट हुन्छ है किनभने फ्री लिभिङ हो नि डाइरेक्ट हुन्छ यसमा के हुन्छ लार्भल फर्के हुन्छ एब्सेन्ट हुन्छ है दिस इज अल एबाउट प्लेटिहेल्मिन्थेस अब नेक्स्ट क्लासमा हामीले के गर्छौँ भन क्वाड अन प्लेटिहेल्मिन्थेस गर्छौँ